एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो हो एबिसी न्युज। म कविराज विसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालको राजनीतिक तरल अवस्थामा छ। कहिले आन्दोलन, कहिले सङ्क्रमणकाल त कहिले पार्टीभित्रको चरम विवाद। यी सबै कारणले देश विकास र जनताका शिक्षा, स्वास्थ्य आदि जस्ता आधारभूत आवश्यकता मूल मुद्दा धेरैजसो ओझेलमा परेका छन्। 2046 सालको जनआन्दोलनपछि जन्मिएका पुस्ता 35 वर्ष नागिसक्दा र निष्कर्षमा पुगेको गणतान्त्रिक आन्दोलनताका जन्मिएका नेपालीले झन्डै मतदान गर्ने बेला भइसक्दा पनि रोग र भोकको स्थिति खासै परिवर्तन आएको देखिँदैन। परिवर्तन छ त केवल ठुला व्यापारी, ठेकेदार र केही व्यक्तिहरूको जीवन मात्र परिवर्तन देखिएको छ। अदालतले कसुरदार ठहर गरेका, फरार सूचीमा रहेका वा भ्रष्टाचारमा मुद्दा चलाइएका व्यक्ति सार्वजनिक स्थलमा मात्र नभएर सिंहदरबारदेखि संसद भवन परिसरमा खुल्ला हिँडेको हामीले देखेको र सुन्दै आएका छौँ। आपराधिक पृष्ठभूमि र विवादास्पद छविका व्यक्ति, सांसद र मन्त्री भएका उदाहरण पनि अनेक छन्। हामी कहाँ राजनीतिक प्रवेशको लागि अनेकौँ बाटा छन्। अधिकांश त विद्यार्थी कालमा राजनीतिमा संलग्न हुँदै पूर्णकालीन राजनीतिक कर्मी बन्छन्। कतिपय पेशागत सङ्घ संस्था मार्फत राजनीतिको मार्ग पहिल्याउँछन्। कोही सार्वजनिक सेवाको अवकाशपछि राजनीतिमा प्रवेशको प्रयास गर्छन्। यी सबै बाहेक राजनीति प्रवेशको अर्को सर्टकट मार्ग पनि देखिएको छ, जसमा सांसद बन्न न त निर्वाचनको जरुरी हुन्छ न त मन्त्री बन्न पालनै कुर्नुपर्छ। जनाधार परीक्षण निम्ति धनको आधार अनिवार्य बनेको छ। सिद्धान्त बेगर राजनीतिक सम्भव हुन सक्ला, तर उपभोक्तावादी संस्कृति हाबी भएको बेला धन बिनाको राजनीति कल्पना समेत गर्न सकिँदैन। जनाधार प्रमाणित गर्न निर्वाचनको प्रक्रिया पूरा गर्न जरुरी हुन्छ, तर पार्थ जोसुकै भए पनि लोकप्रिय होस् वा उसले प्रशस्त खर्च गर्नुपर्छ। सिद्धान्तको ह्याङओभरका कारण उसले बाहुबली त पन्छाउन सक्ला, तर धनबलीको शरणमा नपुगी सुखै छैन। भोट र नोट अन्यासित भएकै कारण धनबलीका निम्ति पनि राजनैतिक विकल्पहरू खुल्ला छन्। नेपालको संविधानको एउटा प्रमुख आधारशिला समानुपातिक प्रतिनिधित्वले धनबलीका लागि विधिवत यस्तो जस्केलो खोलिदिएको छ। दलित, सीमान्तकृत, उपेक्षित तथा उत्पीडन समुदायलाई मूलधारमा ल्याउने यो संवैधानिक प्रबन्ध अहिले पहुँचवाला तथा धनबलीका निम्ति शीर्ष पदमा पुग्ने सुगम बाटो बनेको छ। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताका कामका शास्ति नहुने गरी काम अगाडि बढाउने नवनियुक्त मन्त्री र सरकारका सचिवलाई निर्देशन दिएका छन्। प्रधानमन्त्रीमा नियुक्त भएका भोलिपल्टै प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार दलका नेताहरूदेखि परराष्ट्र मामिलाका कूटनीतिज्ञ तथा सरकारका सचिवहरूसँगको निरन्तर संवादमा अहोरात्र खटिएका छन्। सरकारले अर्थतन्त्रलाई लयमा फर्काउने प्रमुख प्राथमिकतामा रहने गरी प्रधानमन्त्रीले पहिलो क्याबिनेट बैठक लगत्तै बताएका थिए। तर विगत लामो समयदेखि भ्रष्टाचार र व्यवसायको चङ्गुलमा फस्दै आएको विधायिका संसद, कर्मचारी तन्त्र र स्वार्थ लुट समूहबाट घेरिएको राजनीतिक तथा प्रशासनिक नेतृत्वमा प्रचण्डको हुटुटी जसरी स्वभाव बदलिएला भन्नेमा कतै विश्वास देखिँदैन। प्रधानमन्त्री प्रचण्डको तेस्रो इनिङमा अपेक्षा गरे अनुसार सुशासनको परिणाम प्राप्त गर्न भने निकै चुनौतीपूर्ण छ। सबैभन्दा पहिले हेरौँ हाम्रो व्यवस्थापिका संसद कस्तो छ त। प्रतिनिधि सभामा यसपटक कतिपय पुरानै र धेरैजसो नयाँ अनुहार पुगेका छन्। यसमा अधिकांश उद्यमी, व्यवसायी र विवादित व्यापारी घराना पनि निकै जोसका साथ डरलाग्दो लगानी गरेर संसद छिरेका छन्। उद्योग व्यवसायमा संलग्नहरू पैसाको स्वार्थका लागि नभई नितान्त जनताको सेवाका लागि राजनीतिमा प्रवेश गरेको मान्न सकिने कुनै आधार छैन। व्यावसायिक क्षेत्रबाट आएकाहरूले आफूहरू आर्थिक लाभ वा स्वार्थका लागि राजनीतिमा नआएको बारम्बार दोहोर्याए पनि विगतमा उनीहरूले गरेका हरकतले उनीहरूको भनाइलाई हास्यास्पद बनाइदिएको छ। विगतको अभ्यासले कतै ठेकेदार, व्यापारी, बैंकर र गैर सरकारी संस्थाका हाकिमहरू सांसद भएर जनसेवा गर्लान् भन्ने देखाउँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिलो मन्त्री परिषदको बैठकमा नै आर्थिक पुनरुत्थान सरकारको पहिलो प्राथमिकतामा रहने घोषणा गरेका छन्। प्रधानमन्त्रीको पहिलो घोषणा अनुसार नै राष्ट्र बैंकले मौद्रिक नीति परिमार्जन गरेर चालु पुँजीभन्दा बढी ऋण लिएकाहरूका लागि चुक्ता गर्ने समय 2 वर्ष थपिदिएको छ। व्यापारिक घरानाहरूले जे कामका लागि ऋण लिएका हुन् त्यसैमा लगानी नगरेर अन्यत्र लगानी गरेर बेइमानी गरिरहेको कुरालाई सरकारले समर्थन गरेको भन्दै विरोध समेत सुरु हुन थालेको छ। बैंकबाट चुक्ता पुँजी भन्दा बढी ऋण लिने शक्तिशाली
शक्तिशाली र पहुँचवाला व्यापारिक घराना मात्रै रहेको अघिल्लो संसदमा सांसद अमरेश कुमार सिंहले तथ्यसहित संसदको रेकर्डमा दर्ज गराएका छन्। सांसद सिंहको खुलासालाई कसैले पनि खण्डन नगरेबाट नेपाली अर्थतन्त्रको सबैभन्दा बढी लाभग्राही नेपालका सम्भ्रान्त झण्डै 1.5 दर्जन व्यापारिक घराना भएको प्रष्टै छ। तर पनि सरकारले व्यावसायिक वातावरण सहज हुन्छ र आर्थिक क्रियाकलाप बढ्लान् कि भन्ने आशामा उनीहरूलाई नै सहुलियत दिएको छ। उदार अर्थतन्त्रको सामाजिक लोकतन्त्रसँग तादमेलता मिलाउने अर्थशास्त्रीका रूपमा परिचित पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले स्वार्थ समूहले कसरी संसदलाई पङ्गु बनाएको छ भने बताएका छन्। गर्ने नियतको त हामीले देखेका छौँ। 63 देखि 69 सालमा कतिवटा सरकार बने, 12 कतिवटा त सरकार बनिसके। अब औसत एउटा सरकारको आयु 1.5 वर्षभन्दा माथि भएको त इतिहासै छैन हाम्रो। त्यस्तो अवस्थामा हामीले सुशासनको कुरा गर्दा कानुनलाई बलियो बनाउने, कर्मचारी तन्त्रलाई बलियो बनाउने र त्यसको आधारबाट शासकीय प्रबन्ध गर्ने, राजनीतिक तहबाट लामो समयसम्म एउटा गतिलो दृष्टिकोण आउला भन्ने स्थिति आज बनिरहेको छैन। माछा कुहिएको कुरा गर्नुभयो अघि, माछा कुहिँदैछ तर हामी त्यसैलाई पूजा गरेर त राखिरहेकै छौँ त। त्यसो हुनाले अब कुहियो है भनेर फाल्न सक्ने स्थितिमा हामी नागरिक चाहिँ कहिले पुग्ने? समाजमा कोही पनि सबै चोर हुँदैनन्, समाजमा सबै बदमास हुँदैनन्, राजनीतिमा पनि सबै बदमास हुँदैनन्। सबै ठाउँमा केही न केही कानुन विरोधी कुरा गर्ने अथवा समाजले नचाहेको अवाञ्छित गतिविधि गर्ने सानो समूह हुन्छ। त्यसलाई लक्षित गरेर हामीले समाजलाई, अर्थतन्त्रलाई, राजनीतिलाई सामान्यकृत नगरौँ। मेरो पहिलो कुरा यो हो। हामी यही राजनीतिक प्रणालीमा बाँच्नु छ, यही प्रणालीलाई अघि बढाउनु छ र यहीको राजनीतिज्ञलाई हामीले सुधारेर राष्ट्र निर्माणमा लानुपर्ने छ भने हामीले साङ्गोपाङ्गो सबैलाई एकमुष्ट गाली नगरौँ। 7 दलको समर्थनमा नयाँ अनुहारको समेत बाहुल्यता रहेको प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले सुरुमै जुन स्प्रिटमा काम कारबाही अगाडि बढाएको छ, यसको अपेक्षाकृत परिणाम हासिल गर्न भने उत्तिकै चुनौतीपूर्ण छ। संसदमा धनाढ्य एवं उद्योगी पुग्दाको नालीबेली यसअघि पनि हामीले हेर्दै आएका छौँ नै। विक्रमसम्म 2073 मा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन संशोधनको विधेयक संसदमा पुगेको थियो। त्यतिबेला सिभिल बैंकका अध्यक्ष इच्छाराज तामाङ, प्राइम कमर्सियल बैंकका अध्यक्ष उमेश श्रेष्ठ, माछापुच्छ्रे बैंकका अध्यक्ष वीरेन्द्र प्रसाद महतो र जनता बैंकका अध्यक्ष उदय नेपाली श्रेष्ठ थिए। त्यतिबेला आफ्नो सङ्घ संस्थाको आबद्धता नत्यागी समितिमा रहेका उनीहरू व्यावसायिक स्वार्थ सहज बनाउन दत्तचित्त भएर लागेका थिए। विधेयकमाथि दफावार छलफलमा पनि उनीहरू सहभागी भएका थिए भने त्यो बेला विधेयकका कयौं प्रावधान विवादित बने जुन अझै सच्चिन सकेको छैन। वित्तीय संस्थाको सञ्चालक र अध्यक्षको कार्यकालको सीमा तोक्ने व्यवस्था हटाएर अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकको नीतिमै हस्तक्षेप गर्ने जस्ता रमिता चल्यो। तिनै स्वार्थ समूहको दबावका कारणले, तिनै व्यापारिक स्वार्थ समूहको दबावपूर्ण नीतिगत बेइमानीका कारण वित्तीय संस्थाको समस्या सुल्झाउन राष्ट्र बैंकलाई अहिलेसम्म कठिन भइरहेको छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आफ्ना व्यापार व्यवसाय र आफन्तसँग जोडिने वा बाजिने सांसदले अर्थ, लेखा तथा विकास समितिमा नबस्ने सो घोषणा गर्नुपर्ने सुझाव दिएका छन्। मन्त्रीहरूको आफ्नो व्यवसायसँग सम्बन्धित, आफ्नो क्षेत्रसँग सम्बन्धित र आफ्नो आफन्तहरूसँग सम्बन्धित ठाउँमा स्रोत विनियोजन गर्ने, कर प्रणालीबाट सहुलियत दिने अथवा अरू धेरै कुराहरू गर्ने, यस्ता स्वार्थ बाजिने कुराहरूमा उहाँहरूले लेख्नुभएको घोषणापत्रमा त्यो स्वार्थ बाजिने कानुन छ। मैले धन्यवाद पनि दिएको छु। यो सबै क्षेत्रले स्वार्थ बाजिने ठाउँमा नबस्ने कुरा स्वघोषणा गर्ने र कानुन नबनुन्जेल स्वघोषणा गर्ने कुरा संसदको नियावलीमा बनाउनु पर्यो र संसदको नियावलीले संसदीय समिति बनाउँदैखेरि अहिले नै तपाईँ कुन व्यवसाय पेसामा हुनुहुन्छ, निर्माण व्यवसाय हो भने अर्थ र लेखा समितिमा नबसिदिनुहोस्, विकास समितिमा नबसिदिनुहोस् भन्नुपर्ने हुन्छ। त्यस्तै अरू कतिपय एक्टिभिस्टहरू आउनुभएको छ चुनाव जितेर भने सम्बन्धित समितिमा नबस्ने स्थिति बनाउनुपर्छ। अबको संसदको पहिलो काम त्यो हुन्छ। संसदीय नियावली संशोधन गरेर त्यो गर्न सकिन्छ। दोस्रो कुरो इम्प्युनिटीको, दण्डहीनताको। चर्चित शैक्षिक संस्थाका व्यापारी उमेश श्रेष्ठ विक्रमसम्म 2070 र 2074 मा समानुपातिक सांसद भए। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको सदस्य हुँदै 2075 सालमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा छलफल हुँदा आफ्नो व्यावसायिक स्वार्थ अनुसार नीति बनाउन उनले सबै प्रकारको पहुँचलाई प्रयोग गरेका थिए। श्रेष्ठको भन्दा लबिङ गर्न खोजेको भन्दै अरू राजनीतिक दलका सदस्यहरूले विरोध गर्न बाध्य भएका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार 2078 मा श्रेष्ठ स्वास्थ्य राज्य मन्त्री भए। 2.5 महिनाको कार्यकालमा उनी 100 शैय्याको अस्पताल भएका नर्सिङ कलेजलाई भर्ना अनुमति दिलाउने
हरदम उनले कोसिस गरे। विधिको शासन र लोकतान्त्रिक अभ्यासमा क्रियाशील देशमा स्वार्थको द्वन्द्व अर्थात् कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई निकै गम्भीर मानिन्छ। स्वार्थ बाजिने स्थितिलाई कानुनी र नैतिक हिसाबले रोक्ने गरिन्छ। तर अहिले नेपालमा गृहमन्त्री बनेको लामिछाने विरुद्धको रिट अदालतमा विचाराधीन छ। त्यही पनि स्वार्थको द्वन्द्व उत्पन्न हुने भएमा न्यायाधीशले त्यो मुद्दा हेर्दैनन्। पेशी तोकिसकिएका मुद्दा पनि स्वार्थको द्वन्द्व उत्पन्न भई रोकिने गर्दछ। लामिछाने मन्त्री परिषदमा सहभागी हुँदा मात्र पनि स्वार्थको द्वन्द्व हुने, त्यसमाथि आफूमाथि अनुसन्धान गरिरहेको प्रहरीलाई नै अरन खटन गर्ने जिम्मेवारी सम्हाल्ने गरी गृहमन्त्री बन्नु गम्भीर बेइमानी भएको सुशासनका जानकारहरूले बताइरहेका छन्। रवि लामिछाने नयाँ आउनुभयो होइन, किन नयाँ त नयाँ हो, तर अहिले पनि के टेस्टेड हुनु न एकतिर, तर अर्कोतिर मैले के हेरेँ भने तपाईँको किनकि आएको पनि केही समय भइसकेको छ कि पोलिसी इन्टरभेन्सनतिर ध्यान दिनुपर्ने, त्यतातिर ध्यान नदिएको हो कि जस्तो लागिरहेछ मलाई होइन। यो केही जुन इस्युजहरू देखिरहेको छु या सामाजिक सञ्जालमा जुन किसिमको कुराहरू आइरहेछ, हामीले त कि यो पोलिसी उतातिर ध्यान दिइरहेको छैन जस्तो लागिरहेछ मलाई यिनीहरूले। मैले त के उठाइरहेको छु भने तपाईँको किनकि उद्योगपतिहरू हामीहरू हेरौँ, उद्योग अहिले जम्मै ब्रोकर्सहरू उद्योग चलाउनुभन्दा ब्रोकरीमा फाइदा छ अहिले, र उद्योग चलाउनुभन्दा तपाईँको सरकारी जुन यो स्वामित्वको जग्गा र रिसोर्सहरू छन् त्यसलाई कब्जा गर्नेतिर ध्यान छ होइन। त्यसले गर्दा मेरो लेखमै छ त्यो कुरा, मैले अहिले भनेको बात छैन कि मैले लेखेको छु कुरा बकायदा। भोलिको दिन उद्योग वाणिज्य महासङ्घ र तपाईँको संसदको फरक छुट्याउने गाह्रो नपरोस् भने। र अर्को के छ भनेपछि कति मान्छेहरू बानी के हुन्छ, शक्ति के भन्छ तपाईँको शक्ति हातमा लिनुपर्ने र शक्तिको वरिपरि घुमिराख्नुपर्ने त्यस्ता दोस्रो टाइपको मान्छे छन्। र तेस्रा मान्छेहरू कस्ता छन् भने तपाईँको आफूले पाएका जुन प्रशासनिक अनुभवहरू छ, आफूले सिकेका जुन विदेशमा पनि एक्सपोज गरे जानेको कुराहरू छन् होइन, त्यसलाई चाहिँ अप्लाई गरौँ भन्ने किसिमले पनि आएका छन्। र हामीले एउटै उसमा राखेर हेर्नुहुन्न, यो तीन किसिमका मान्छेहरू म देख्छु कि यो चाहे त्यो ब्युरोक्रेसीबाट आयो होला या तपाईँको सुरक्षा निकायबाट आयो होला, यस्ता किसिमका मान्छेहरू देख्छु म तीन किसिमका। फौजदारी कसुरमा मुछिएका लामिछानेको गृह मन्त्रालय प्रवेशलाई धेरैले क्याबिनेट नै स्वार्थको द्वन्द्वको केन्द्र बन्न सक्ने सङ्केतका रूपमा लिएका छन्। त्यही आशंकालाई पुष्टि गर्ने गरी काठमाडौँ जिल्ला प्रशासन कार्यालयले अदालतमा पठाएको जवाफमा लामिछानेको नागरिकता विवादले उनीसँग प्रतिस्पर्धा गरेका बाहेक अरू कसैलाई असर नपार्ने जवाफ पठाएर आम नागरिकको सूचनाको अधिकार सम्बन्धी मौलिक हकमाथि नै धावा बोलेको छ। सार्वजनिक पदमा बसेको व्यक्तिले गर्ने हरेक क्रियाकलाप र उनको नैतिक आचरण तथा कानुनको पालना वा अवहेलना जस्ता विषम आम नागरिकका सरोकारका विषय हुन् भन्ने कुरालाई सिडिओ कार्यालयले आफ्ना मालिक गृहमन्त्रीको हित अनुकूलको व्याख्या गरेर दुनियाँका अघि समेत देशकै बेइज्जत गर्न थालेका छन्। जसकारण पनि प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार समक्ष यस्ता विविध चुनौती देखिएका हुन्। दर्शकवृन्द, निष्ठाको राजनीतिमा खडेरी लागेको छ। दलहरूले राजनीतिक योगदानको अवमूल्यन गर्दै पहुँचवालालाई राजनीतिमा भित्राउन थालेपछि दलीय पहुँच भएका उद्योगी, व्यापारी, ठेकेदार, नेताका आफन्त, माफिया, बिचौलियाको बोलवाला बढेको छ। निष्ठावान इमान्दार नेता कार्यकर्ता पाखा लगाइएका छन्। मुलुक दूषित राजनीतिक घनचक्करमा जगडिएको छ। पार्टीहरूमा केही नेताहरूको दबदबा भएकै कारण राजनीति बिग्रिएको छ। हामीले जुन व्यवस्था अङ्गीकार गरेका छौँ, जुन निर्वाचन प्रणालीलाई मापन गरेका छौँ, यो व्यवस्थाले तल्लो वर्गलाई चपेड्ने भन्नु गलत नै हो। यो व्यवस्थाको चरित्र नै यस्तै हो। यसले यस्तै पात्र र चरित्र खोज्छ। दुःख पाएका कार्यकर्ता, क्षमता भएका मानिस त यो व्यवस्थामा खोजिँदैन। यसबाट धेरै अपेक्षा नगरौँ। थप प्रसङ्गसित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, यो संसदमा यस्ता स्वार्थ जोडिएकाहरूको केही प्रतिनिधिमूलक उदाहरण हेरौँ। चुनावभन्दा पहिले र पछि तथा अहिले चमत्कारिक रूपले नै गृहमन्त्री भएका घटनाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने चर्चाको केन्द्रमा उभिएका छन्। उनको चर्चा, उनको पृष्ठभूमि र लामिछानेले लगाएका नारा र उनको प्रदर्शनले गरेको क्रियाकलाप नै हो। पुराना दलहरूले राजनीति र शासनमा विसङ्गति बढाएको, अराजनैतिक गठबन्धन गरेका जस्ता आदर्श नारा लगाएका उनी गठबन्धनमा उपप्रधानमन्त्रीको उनको माग पूरा हुने बित्तिकै हाम फालेर तिनै पुराना भनिएका र अझ मुख्य दुश्मन जस्तै बनाइएका प्रचण्डको नेतृत्वको सरकारमा खुर्क गएका छन्।
गृहमन्त्री रवि लामिछानेको आफ्नो केही समयको कानूनी सुरक्षा कवचका लागि सरकारमा गएपछि त्यो पार्टीको चर्चा स्वाटै सेलाएको छ। तर लामिछानेको दलका 20 जना सांसद कस्ता छन् भन्ने पनि धेरैलाई थाहा छैन। तर केही उनका सांसदको विगत हेर्दा विचित्र स्वार्थको जालुले बेरिएको पाइएको छ। यद्यपि गृहमन्त्री लामिछानेले भने भ्रष्टाचार निर्मूलीकरण एवं सुशासन, स्वास्थ्य, शिक्षा जस्ता जनताका मुख्य आवश्यकतालाई सरकारको साझा कार्यक्रममा समावेश गरिएको बताएका छन्। भोलिको दिनमा हाम्रो कार्यकुशलतामा निर्भर हुने कुराहरू भएको हुनाले ती चिजहरू एकदमै प्राथमिकतामा पर्छन्। निर्धक्क हुनुभन्दा हिजोको जस्तो अवस्था रहँदैन। किनभने अब सुरक्षा निकायका हाम्रो साथीहरू जुन पूर्वाधारमा जुन मनोबलमा छन् त्यो पूर्वाधार, त्यो मनोबल र त्यो गाइडेन्समा काहीँ न काहीँ कमी छ। अलिकति हामीले इन्करेज गर्न सकेका छैनौँ, अलिकति मोटिभेट गर्न सकेका छैनौँ, अलिकति त्यहाँभित्र पनि चलखेलहरू छ। यी विभिन्न कारणले पोलिटिकल इन्टरफेरेन्स असाध्यै धेरै भएको हुनाले हामीले त्यो पोलिटिकल इन्टरफेरेन्सलाई टलरेट गर्दैनौँ भनेका छौँ। यतिसम्म भनेको छौँ कि सिडिओ साहबहरूलाई हामीले कुनै पनि अपराध नियन्त्रणका कुराहरूमा, कालोबजारी नियन्त्रण गर्ने कुरामा कुनै पनि राजनीतिक दल अझ म संलग्न राजनीतिक दललाई अझ बढी कडाइका छ। अन्य राजनीतिक दलबाट दबाव प्रभाव आयो भने उहाँहरू कारबाहीको दायरामा पर्नुहुन्छ। लामिछाने चुनाव लडेको जिल्ला चितवन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित रासोपाका हरि ढकाल शेयर मार्केटका खेलाडी रहेका छन्। शेयर कारोबारलाई अघि ल्याउन उनी जे गर्न पनि तयार देखिन्छन्। पहिले एमाले कार्यकर्ता रहेका उनी पछिल्लो समय पुँजी बजार धरायसी हुने अवस्था आएपछि त्यस विरुद्ध आन्दोलनमा उत्रिएका थिए। त्यही कारण उनी एमाले छाडेर चर्को नारा लगाउँदै पुँजी बजारका मसिहाका रूपमा देखिएका हुन्। शेयर बजारको पक्षमा आन्दोलनका गर्ने क्रममा ढकाल अनसन पनि बसे। त्यति मात्र होइन, शेयर बजार लगानीकर्ता दबाव समूहका अध्यक्ष समेत रहेका थिए ढकाल। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भइसकेपछि उनले पुँजी बजारका निम्ति सक्रियता झनै देखाएका छन्। उनका प्राय भेटघाट त्यसकै निम्ति भइरहेका छन्। छलफलहरूमा उनी पुँजी बजार उकास्ने कुरा नै उठाइरहन्छन्। उनले लामिछानेसँग मन्त्री बनाउन नसके आफूलाई अर्थ संसदको अर्थ समितिमा राख्न दबाव दिइरहेका छन्। एमाले नेतृत्वको तत्कालीन सरकारले लिएको नीतिका कारण पुँजी बजार धराशयी हुने अवस्था आएपछि एमाले छाडेका ढकालले निर्वाचनका बेला पुँजी बजार उकास्ने प्रमुख नारा बनाएका थिए। खबरदारी गर, तिमीहरू त्यसको विरुद्धमा क्वेसन गरेर आएको, प्रश्न गरेर आएको भनेर उहाँहरूले मत दिएको। त्यसैले अहिलेसम्मको मत परिणाम रुझान हेर्दाखेरि उहाँहरूलाई सत्तामा जाने मत त दिएको होइन आम मानिसले, है। खबरदारी गर्नकै लागि मत दिएको हो, होइन। नीतिगत भ्रष्टाचारहरू रोक्नको लागि नीति निर्माणमा सक्रियताकै लागि मत दिएको हो, होइन। समाजलाई थप जुझारु बनाउनकै लागि मत दिएको हो। रासोपाबाट निर्वाचित काठमाडौँ 8 का प्रतिनिधि सभा सदस्य विराज भक्त श्रेष्ठले त हक्का हाकी अर्थ समितिको सदस्य बन्ने सार्वजनिक गरेका छन्। 2074 सालको प्रदेश सभा निर्वाचनमा विवेकशील साझा पार्टीबाट समानुपातिक सूचीमा परेर बागमती प्रदेश सभा सदस्य बनेका श्रेष्ठ प्रदेश सभामा उद्योग, पर्यटन तथा वातावरण समिति सदस्य बनेका थिए। व्यावसायिक पारिवारिक पृष्ठभूमिका श्रेष्ठ आफै पर्यटन व्यवसायमा संलग्न छन्। पारिवारिक रूपले उनी लोकतान्त्रिक समाजवादी पार्टीका नेता शरद सिंह भण्डारीका ज्वाइँ हुन्। रासोपा भित्रै विवाद भइरहेका समानुपातिक सांसद डाक्टर चन्दा कार्की मेडिकल कलेज सञ्चालक हुन्। लामो समय काठमाडौँ मेडिकल कलेज केएमसी को सञ्चालक, प्रमुख कार्यकारी अधिकृत र प्रिन्सिपल रहेकी कार्कीले त्यहाँको स्वामित्व परिवर्तनसँगै केएमसी छाडेर लामिछानेको पार्टीमा जोडिएकी हुन्। अर्का विवादास्पद कलेज व्यवसायी तथा कांग्रेसका सांसद सुनिल शर्माले चलाएको नोबेल मेडिकल कलेजको सञ्चालक, प्रिन्सिपल र प्रमुख कार्यकारी अधिकृत छिन्। डाक्टर कार्की सरकारमा सामेल भइसकेको रासोपाबाट स्वास्थ्य मन्त्री नै हुने दाउमा छिन्। त्यसकारणले चाहिँ कहीँ न कहीँ हामीले यो सरकारलाई चाहिँ टिकाएर लानुपर्छ, सकेसम्म 5 वर्ष पुरा टिकाउनुपर्छ भन्ने त सोच राख्नुपर्छ। संविधानले त विश्वासको मत लिए भने 2 वर्षलाई त सरकार रहन्छ नै रहन्छ र विश्वासको मत लिन सकेन भने मात्रै हो। त्यसपछि फेरि पनि पुरा जाओस् भन्ने हाम्रो हो। त्यसकारणले त्यसमा चाहिँ के छ भने विभिन्न विचार भएका दलहरू एक ठाउँमा छन् कोअलिसन गभर्नमेन्टमा भने सबैको कुरा सुन्नुपर्छ र चाहिँ फ्लेक्सिबिलिटी हुनुपर्छ र त्यो सबै बेस चाहिँ जनताकै लागि हुनुपर्छ, त्यो आफ्नो स्वार्थको लागि हुनु हुँदैन भन्ने मेरो बुझाइ हो। तर कहीँ न कहीँ पार्टीगत हिसाबले हेर्दा हामीले अब भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको पनि केन्द्रीय समिति छ, त्योभन्दा सभापतिजी हुनुहुन्छ, हामीले संसदीय दल छ। संसदीय दलले चाहिँ अब यो कुराको जिम्मेवारी हामीले सभापतिज्यूलाई विश्वास गरेर उहाँलाई नै
आफ्नो कुराहरू राखेर सबैले छलफल गरेर बृहत छलफल गरेर सभापतिजीलाई जिम्मा लाएर हामीले पठाएका छौँ। उहाँ चाहिँ आज उप प्रधानमन्त्री र गृहमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ, जुन हाम्रो लागि गौरवको विषय हो र केही न केही परिवर्तनहरू देखिन पनि थालेका छन्, अझ देखिन्छन् भन्ने सोच हो। र त्यसमा अब हाम्रो उसमा विज्ञता विज्ञता भएको मान्छेले त्यो जिम्मेवारी लिँदा चाहिँ राम्रो होला भन्ने। काठमाडौँ 6बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रासोपाका शिशिर खनाल दूर दराजमा शिक्षाको स्तर बढाउन भन्दै काम गरिरहेको टिच फर नेपालका नाम गैर सरकारी संस्थाका संस्थापक हुन्। खनाल लजिस्टिक कम्पनी पिक एन्ड ड्रपका पनि सह संस्थापक समेत हुन्। रासोपाबाट निर्वाचित काठमाडौँ 7का गणेश पराजुली पनि व्यापारी नै हुन्। हिमालयन ह्यान्डिक्राफ्टका सञ्चालक पराजुली बाह्य मुलुकमा निर्यात व्यापार बढाइरहेको बताउँदै आएका छन्। यो संसदमा पार्टीहरूले धनाढ्य व्यापारी उद्योगपति ठेकेदारहरूलाई सांसद बनाउन पैसाको बोल बढाबढ गर्ने क्रम मौलाएको तथ्य तिनै पार्टीबाट बाहिर आइरहेको छ। त्यसरी विधायिकामा पुगेकाहरूले मलाई कमाउन आवश्यक छैन, तलब भत्ता लिदिन भनेर सार्वजनिक वृत्तमा सहानुभूति बटुल्न खोज्ने तर विधि निर्माणकै गर्न नहुने सबै नीतिगत बेइमानी गराएर देशलाई कमजोर बनाएका उदाहरण प्रशस्तै छन्। अथवा कर्मचारी पुगिया रहेछ उहाँहरूले काम नगरेको भए चाहिँ प्रेसर पनि हुन्छ। कर्मचारीको मूल्याङ्कन गर्ने, यसको लागि मूल्याङ्कनका स्ट्यान्डर्डहरू बनाइदिने, पोलिसी आउटपुट भन्छौँ हामी, नीति बनाइदिने, ऐन नियम, यी सबै काम पोलिटिकल लिडरको। त्यसपछि अब अरू जिम्मेवारी भनेको एडमिनिस्ट्रेटिभ लिडरसिपको। एडमिनिस्ट्रेटिभ लिडरसिपले तिनीहरूको गल्ती नै छैन भने होइन, मैले अघि नै भने नि अहिले पनि कर्मचारीहरूको चाहिँ सेवा प्रभावप्रति हामीले त केही पनि फरक अनुभूति गरेनौँ गणतन्त्र आउँदा पनि भन्ने खालको जनताको पनि धारणा छ। जनताप्रति पनि प्रिय छैनन् यी संस्थाहरू, त पोलिटिसियन पनि त प्रिय छैनन्। बुझ्नुपर्ने यी दुवै एकै ड्याङ्गा मुलाउने, यी फरक खालका मात्रै हुन्, यी असल खालका होइनन् भन्ने जनताको धारणा छ। पोलिटिसियन हुन्, ब्युरोक्रेसी हुन्, यी दुवै असल खालका होइनन्, फरक खालका हुन् भन्ने छ। नयाँ ढङ्गको कोर्समा मुलुक गयो। यो कोर्समा लैजाने मुख्य संवाहक हुनुको नाताले नेकपा एमालेको काँधमा यो सरकारलाई बनाउने मात्रै होइन, टिकाउने, सफल बनाउने मुख्य दायित्व छ। यसको तात्पर्य अरू दलहरूको भूमिका छैन भन्ने होइन। यो सरकार बनाउनको निम्ति जुन 7 दलहरू लाग्नु भएको छ, हामीले अरूलाई पनि यसमा जोड्दै जाने प्रयास छ होइन। त्यसो हुँदाखेरि चाहिँ अरूको पनि त्यही ढङ्गको परिपक्व भूमिकाको हामीले अपेक्षा गरेका छौँ। मुख्य पहलकर्ता नेकपा एमाले हो, किनभने हिजो एउटा सत्ता गठबन्धन थियो। 10 गते दिउँसो 12-1 बजीसम्म त करिब गठबन्धनभित्रै सरकारका बहसहरू चलिरहेका थिए। हामीले विभिन्न प्रयासहरू गरिरहेका थियौँ र त्यो प्रयास सफल भयो। जनतामा एक खालको नैराश्य पनि छ। यति ठुलो राजनीतिक परिवर्तनको लाभ जनताको घर आँगनमा जसरी पुग्नु पर्थ्यो पुग्न नसक्दा मान्छेहरूमा यो परिवर्तनले के दियो त भन्ने प्रश्न समेत हामीसँग छ। यसका विभिन्न बाछिटाहरू विभिन्न ठाउँमा पर्न पनि थालेका छन्। मुलुकको आर्थिक अवस्था धेरै नै चुनौतीपूर्ण भएको छ। विगतमा हामीले कुशलतापूर्वक बाह्य सम्बन्धहरू सञ्चालन गर्न नसक्दा नजानिदो गरी हामी कतै भूराजनीतिक द्वन्द्वको शिकार बन्ने हो कि भने जस्ता खतराहरू पनि पैदा भएका छन्। यो अगाडिका यी चुनौतीहरूलाई सामनेमा राखेर चल्नु पर्यो सबै दलहरू। त्यसलाई एभोइड गरेर, त्यसलाई स्किप गरेर अथवा त्यसलाई अनदेखा गरेर कोही पनि अगाडि बढ्न सक्दैन। त्यसबाट हाम्रा अगाडिका यी साझा चुनौती यो सबैका लागि हुन्। हिजो कोही प्रतिपक्षमा हुनुहुन्थ्यो होला अथवा कोही सडकमा हुनुहुन्थ्यो होला, हिजो प्रश्न उठाउन्थ्यो, सजिलो थियो। आज त हामी सबै जवाब दिने ठाउँमा छौँ नि त। त्यस भएर यो मुलुकको ग्राउन्ड रियालिटी, संसदभित्रको बनौट कि मिलेर सहकार्य गरेर अगाडि बढ्नु बाहेक अर्को उपाय छैन भन्ने कुराको त्यो ग्राउन्ड रियालिटी। त्यस पछाडि हामीले बनाउने जुन साझा सहमतिका विषयहरू हुन्छन् जो नीतिगत प्राथमिकता कार्यक्रमहरूमा आउलान्। र चौथो भनेको चाहिँ नेपालको संविधान। यसको फ्रेमभित्र रहँदा हिजो भिन्न भिन्न विचार बोकेका दलहरू पनि एउटा सँगै हिँड्ने एउटा आधार बन्छ। हामी त्यो आधारमा अगाडि बढाउँछौँ।
एउटा नेपालको संसदको विचित्र उदाहरण छ नेपाली डलर अरबपति विनोद चौधरी। कुनै बेला चौधरी ग्रुपकै कानूनी सल्लाहकार रहेका दिवंगत नेता भरतमोहन अधिकारीको साइनोबाट 2064मा एमालेको समानुपातिक सूचीबाट संविधान सभा सदस्य बनेका थिए विनोद चौधरी। त्यो बेला अर्का चर्चित र विवादास्पद उद्योगपति राजेन्द्र खेतान सीपी मैनालीलाई खुशी बनाएर सांसद भए। अझ रमाइलो त पद्म ज्योति जस्तो तत्कालीन संस्थापन पक्षको भित्रीय व्यवसायी माओवादीबाट समानुपातिक सभासद बनेका थिए। त्यस्ता व्यवसायीको सूची लामो छ, तर विनोद चौधरीको यात्रा 2070को चुनावपछि रोकियो। केही समयपछि चौधरी 2074मा कांग्रेसको समानुपातिक सूचीबाट प्रतिनिधि सभा सदस्य बन्न पुगे। अरबपति व्यापारी चौधरी यसपटक नवलपरासी बर्दघाट सुस्ता पश्चिम 1बाट कांग्रेसकै तर्फबाट प्रत्यक्ष चुनावमा निर्वाचित भएर प्रतिनिधि सभामा आइपुगेका छन्। नेपाली कांग्रेसबाट निर्वाचित चौधरी कांग्रेस नेतृत्वको गठबन्धन भइरहेको भए जसरी पनि अर्थमन्त्री बन्ने चाँजो पाँचो मिलाएका थिए। चौधरी मन्त्री नभएपछि उनलाई आवश्यक पर्ने सबै नीतिगत हस्तक्षेपमा उनको हालिमुहाली हुने निश्चित छ। यदि त्यो स्वार्थ नहुने हो भने चौधरी जस्ता अरबपतिलाई किन सांसद पद चाहियो भन्ने स्वत स्पष्ट हुन्छ। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा उनले कसरी कब्जा गरेको धेरै पटक नेपाली मिडियामा सार्वजनिक भएको छ। चौधरी ट्याक्स हेभन मुलुकमा अफसोर कम्पनी खोल्ने गैर कानूनी कार्यमा समेत संलग्न रहेको प्यान्डोरा पेपर्सले खुलासा गरेको थियो। ट्याक्स हेभन मुलुकमा अफसोर कम्पनी खोलेर गैर कानूनी रूपमा रकम ओसार पोसार गरेको कसुरमा मुछिएका अर्का व्यक्ति हुन् राजेन्द्र बजगाई। बजगाईले कांग्रेसबाट टिकट पाएको सुन्दै छक्क पर्ने कांग्रेसीहरूले उनलाई गोरखा क्षेत्र नम्बर 1बाट माओवादीको समेत मतमा संसद छिर्न सफल भएका छन्। यो संसदमा समानुपातिक सूचीबाट प्रतिनिधि सभा सदस्य बन्न सफल देवी प्रकाश भट्टचन अर्को रहस्यमय पात्र हुन्। भट्टचन 2048 देखि लगातार कांग्रेसबाट सांसद हुन कोसिस गर्दै आएका थिए। उनले आफूलाई कांग्रेसको नेता नै दाबी गर्दै आएका थिए। देउवा र आर्जु राणासँग राम्रो सम्बन्ध बनाएको हाकाहाकी दाबी गर्ने भट्टचन यसपटक कांग्रेसबाट समानुपातिक सूचीका लागि सिफारिस भए पनि कन्फर्म सांसद हुने नदेखेपछि आश्चर्यजनक रूपमा एमाले अध्यक्ष ओलीले भट्टचनलाई एमालेको तर्फबाट आदिवासी जनजाति तर्फको पहिलो नम्बरमा राखेर सांसद बनाइदिए। भट्टचन व्यापारिक घराना प्रभु ग्रुपका अध्यक्ष हुन्। भट्टचनको समूहले बैंक वित्तीय संस्था, बीमा, जलविद्युत आयोजना, हवाई सेवा कम्पनी, रेमिट्यान्स कम्पनी लगायत सञ्चालन गर्छ। त्यही व्यावसायिक साम्राज्य नै भट्टचनको सांसद यात्राको भर्याङ हो। लेखेको पनि 1.5 वर्षदेखि म इस्यु उठाइरहेको छु। यो मैले त के उठाइरहेको छु भने तपाईँको, किनकि उद्योगपतिहरू हामीहरू हेरौँ, उद्योग अहिले जम्मै ब्रोकर्सहरू उद्योग चलाउनुभन्दा ब्रोकरीमा फाइदा छ अहिले। र उद्योग चलाउनुभन्दा तपाईँको सरकारी जुन यो स्वामित्वको जग्गा र रिसोर्सहरू छन् त्यसलाई कब्जा गर्नेतिर ध्यान छ होइन। त्यसले गर्दा मेरो लेखमै छ त्यो कुरा। मैले अहिले भनेको बात छैन कि मैले लेखेको छु कुरा बकायदा। भोलिको दिन उद्योग वाणिज्य महासङ्घ र तपाईँको संसदको फरक छुट्याउने गाह्रो नपरोस् भन्ने छ। यिनीहरू हालुमाली बढ्दै गइरहेको छ नि, यो चाहिँ डर लाग्दो छ एउटा कुरा त्यो। र अर्को डर लाग्दो के छ भने तपाईँको हामी खालि राजनीतिक अनुहारमा मात्रै हामी हेरेको छ नि। अहिलेको राजनीतिक सबै यिनीहरूको हातमा छैन शक्ति केन्द्र। अहिले के छ भने तपाईँको शक्ति केन्द्रहरू डेभलप भएका छन्, ठुल्ठुला शक्ति केन्द्र डेभलप भएका छन्, ठुल्ठुला ब्रोकरहरू डेभलप भएका छन्। र अहिलेको सबभन्दा डरलाग्दो के छ भने तपाईँको सरकार कसले चलाइरहेछ, ब्रोकरहरूले चलाइरहेछ। सरकार कसले चलाइरहेछ, ती शक्ति केन्द्रहरू चलाइरहेछ जुन कि नन पोलिटिकल हुन्, जसको उद्देश्य भने तपाईँ पैसा कमाउनु मात्रै छ होइन। त्यसले गर्दा के हो भने चाहिँ यदि यो अवस्था अगाडि बढ्दै गयो भने यसले चाहिँ राम्रो असर चाहिँ ल्याउला जस्तो मलाई चाहिँ लागिरहेको छैन। यो संसदमा ठूला व्यवसायी घराना मात्र होइन, ठेकेदारहरूकै लामो लाइन लागेको छ। रामेछाप 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित कांग्रेसका कान्छाराम भनिने पूर्णबहादुर तामाङ क शेर्नीका ठेकेदार हुन्। उनको कान्छाराम कन्स्ट्रक्सन नाम गरेको निर्माण कम्पनी छ। वामदेव गौतम प्रकरणमा धनबहादुर बुढा झन बढी चर्चित भएका थिए। स्याङ्जा 1मा कांग्रेसबाट प्रतिनिधि सभा सदस्य निर्वाचित राजु थापाको पनि निर्माण व्यवसाय नै हो। दैलेख 2बाट निर्वाचित कांग्रेसका दिगपाल कुमार शाही पनि निर्माण व्यवसाय हुन्। उनको जयदेवी एसएस कन्स्ट्रक्सन कम्पनी छ। रसुवा 1मा निर्वाचित कांग्रेसकै मोहन आचार्य क श्रेणीका ठेकेदार हुन्। रसुवा कन्स्ट्रक्सन उनको कम्पनी हो। दाङ 3बाट प्रतिनिधि सभा सदस्य निर्वाचित कांग्रेसका दीपक गिरी क्रसर सञ्चालक हुन्। उनको ओम नवशिवाय र स्वर्गद्वारी कन्स्ट्रक्सन नामका 2 क्रसर उद्योग छन्। उनको उद्योग उनकी श्रीमतीले सञ्चालन गर्दै आएकी छिन्। गिरी यसअघि मन्त्री भइसकेका र कांग्रेसका शशाङ्क कोइरालासँगका दैनिक खानपिनका यार समेत हुन्। नवलपरासी बर्दघाट सुस्ता पूर्व 2बाट निर्वाचित कांग्रेसकै विष्णुकुमार कार्की क्रसर व्यवसायी हुन्। कार्कीले गठबन्धनमा माओवादीले पाएको सिट आफूले पाउन समेत क्रसरको कर्कस
राम्रैसँग प्रयोग गरेको स्थानीय काङ्ग्रेसीहरू बताउँछन्। सिन्धुपाल्चोक 2बाट निर्वाचित काङ्ग्रेस सांसद मोहन बहादुर बस्नेत पनि बैंक सञ्चालक हुन्। एनसीसी बैंकका सञ्चालक बस्नेतको सिल्क ट्रान्सपोर्ट लगायत कम्पनीमा पनि लगानी छ। मोरङ 3बाट निर्वाचित सुनिल कुमार शर्मा विवादास्पद मेडिकल कलेज सञ्चालक हुन्। विराटनगरको नोबेल मेडिकल कलेज सञ्चालन गर्दै आएका काङ्ग्रेसका शर्माले केही वर्ष यता काठमाडौँ मेडिकल कलेजको स्वामित्व पनि लिएका छन्। नेपालगञ्ज मेडिकल कलेजमा समेत उनको लगानी छ। शर्मा 2074 को निर्वाचनमा पनि काङ्ग्रेसको उम्मेद्वार बनेर एमालेका भानुभक्त ढकालसँग पराजित भएका थिए। शर्माको काङ्ग्रेसका शेखर कोइरालादेखि माओवादीको वर्षमान पुनसँग समेत विशेष सम्बन्धको जालो फैलिएको छ। सिन्धुली 1बाट निर्वाचित काङ्ग्रेसका श्यामकुमार घिमिरे पनि मेडिकल व्यवसायी हुन्। मेडिकल सम्बन्धी विभिन्न व्यवसायमा संलग्न घिमिरेले समाज डेन्टल अस्पताल चलाएका छन्। मनाङबाट प्रतिनिधि सभा सदस्य निर्वाचित काङ्ग्रेसका टेक बहादुर गुरुङ म्यान पावर व्यवसायी हुन्। काठमाडौँ फन पार्क सञ्चालन गर्ने भन्दै प्रदर्शनी मार्गमा रहेको समाज कल्याण परिषदको जग्गा वस्तुमा हत्याएका गुरुङ विरुद्ध त्यही जग्गा प्रकरणमा भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा मुद्दा विचाराधीन छ। गुरुङ मनाङबाट निर्वाचित भए लगत्तै निलम्बनमा परेका छन्। संखुवासभा 1बाट निर्वाचित काङ्ग्रेसका दीपक खड्काको जलविद्युत व्यवसायी हुन्। खड्काले ब्याङ्क्वेट र रेस्टुरेन्ट समेत सञ्चालन गरेका छन्। सप्तरी 4बाट निर्वाचित काङ्ग्रेसकै तेजुलाल चौधरी शिक्षा व्यवसायी हुन्। निजी तथा आवासीय विद्यालयहरूको संगठन प्याप्सनका पूर्व उपाध्यक्ष चौधरीको ललितपुरमा नाइटिङ्गेल बोर्डिङ स्कुल छ। पर्सा 2बाट निर्वाचित काङ्ग्रेसका अजय कुमार चौरसिया पेट्रोल पम्प र ट्याङ्कर व्यवसायी हुन्। यसअघि इट्टा उद्योग समेत सञ्चालन गरेका चौरसिया रक्त चन्दन तस्करीमा संलग्नलाई संरक्षण गरेको भनेर विवादित बनेका थिए। मुस्ताङबाट प्रतिनिधि सभा सदस्य निर्वाचित काङ्ग्रेसका योगेश गौचन थकाली त्यहाँका चर्चित नेता रोमी गौचन थकालीका छोरा हुन्। उनी पर्यटन व्यवसायी तथा होटल सञ्चालक हुन्। भक्तपुर 2बाट निर्वाचित काङ्ग्रेसका दुर्लभ थापा शिक्षा व्यवसायी हुन्। उनको कलेज मेडिकल कलेज लगायतका व्यवसाय छन्। थापाले माओवादीको सहयोगमा एमालेका चर्चित उम्मेद्वार महेश बस्नेतलाई पराजित गरेका हुन्। काठमाडौँ 10बाट प्रतिनिधि सभा सदस्य निर्वाचित काङ्ग्रेसका राजेन्द्र कुमार राजन केसी घर जग्गा व्यवसायी हुन्। केसीको रेस्टुरेन्टमा व्यवसायमा पनि लगानी छ। ललितपुर 1बाट निर्वाचित काङ्ग्रेसकै उदय शमशेर राणाको व्यावसायिक दायरा पनि चान्चुने छैन। राणा हस्तकला व्यवसायसँगै इन्भेस्टमेन्ट कम्पनी र केही वाणिज्य बैंकका समेत लगानीकर्ता हुन्। चितवन 3बाट प्रतिनिधि सभा सदस्य निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका विक्रम पाण्डे पनि क श्रेणीका ठेकेदार हुन्। ठुल्ठुला पूर्वाधारका ठेक्का हात पार्दै आएको कालिका कन्स्ट्रक्सन उनकै कम्पनी हो। उनी भ्रष्टाचार मुद्दामा तारिक झेलिरहेका समेत छन्। विक्रम पाण्डेलाई सांसद बनाउन चितवनमा उनको पार्टी राप्रपाका अतिरिक्त नेपाली काङ्ग्रेस र एमालेको ठूलो योगदान रहेको थियो। डोल्पाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित नेकपा एकीकृत समाजवादीका धन बहादुर बुढा निर्माण व्यवसायी हुन्। उनको बुद्ध हिमाली निर्माण सेवा कम्पनी छ। उनी यस अघिको संसदमा एमालेबाट निर्वाचित सांसद थिए। तत्कालीन नेकपा भित्रको विवादका बेला उदयपुर 2बाट निर्वाचित एमालेका अम्बर बहादुर राई माझी पनि निर्माण व्यवसायी हुन्। उनी आजाद निर्माण सेवा नामको कम्पनी चलाउँछन्। सिराहा 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य वीरेन्द्र प्रसाद महतो अर्का धनाढ्य हुन्। बैंक लगायत धेरैतिर उनको लगानी छ। जनता समाजवादी पार्टी जसपाका सांसद बनेका महतो माछापुच्छ्रे बैंकका सञ्चालक हुन्। अरू वित्तीय संस्था टेलिकम कम्पनी र मेडिकल शिक्षामा पनि उनको लगानी छ। महतो गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोका भाइ हुन्। धादिङ 1मा प्रतिनिधि सभा सदस्य निर्वाचित एकीकृत समाजवादीका राजेन्द्र प्रसाद पाण्डे मनमोहन मेमोरियल मेडिकल कलेजका लगानीकर्ता हुन्। पाण्डेका छोराका नाममा क्रसर उद्योग समेत छ। एकीकृत समाजवादीका तर्फबाट 12/4बाट निर्वाचित कृष्ण कुमार श्रेष्ठको उद्योग घर जग्गा व्यवसाय होटल हार्डवेयर व्यवसाय लगायतमा लगानी छ। उनी 2074 को निर्वाचनमा उनको गृह जिल्ला तनहुँबाट काङ्ग्रेस नेता रामचन्द्र पौडेललाई पराजित गरेर एमाले सांसद बनेका थिए। एमाले अध्यक्ष ओलीले उनलाई मन्त्री नबनाएपछि किसान श्रेष्ठ भनेर चिनिने उनले माधव नेपालको पार्टी रोजेर मन्त्री समेत बन्न सफल भएका थिए। माधव नेपालको पार्टीका तर्फबाट डोटीबाट निर्वाचित सांसद प्रेम बहादुर आले चर्चित काठ व्यवसायी हुन्। उनको घर जग्गा व्यवसायमा समेत लगानी छ। आले पनि श्रेष्ठ जस्तै गरी देउवा मन्त्री मण्डलमा पर्यटन मन्त्री बन्न सफल भएका थिए। झापा 4बाट निर्वाचित एमाले सांसद लाल प्रसाद एलपी सावा लिम्बू चल्ता फुर्ता म्यान पावर व्यवसायी हुन्। सावाको लगानी
जलविद्युत आयोजनाहरूमा समेत छ। लिम्बू एमालेको उद्योग व्यवसाय महासंघका अध्यक्ष समेत हुन्। पर्सा 3 बाट निर्वाचित एमालेका राजकुमार गुप्ता पनि व्यवसायी हुन्। गुप्ताको आफ्नै स्टिल उद्योग छ। मकवानपुर 1 बाट निर्वाचित राप्रपाका दीपक बहादुर सिंह पनि व्यवसायी हुन्। स्क्रैप कबाडी व्यवसाय सञ्चालन गर्ने उनको तारजाली उद्योगमा समेत लगानी छ। सुनसरी 3 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित एमालेकी भगवती चौधरी लघु वित्त सञ्चालक र अभियन्ता हुन्। उनको आफैले सञ्चालन गरिरहेको फरवर्ड कम्युनिटी लघु वित्तीय संस्था छ। एमालेबाट विद्रोह गरेर स्वतन्त्र उम्मेद्वार बनेका र मोरङ 5 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित योगेन्द्र मण्डल पनि जीवन विकास लघु वित्तका संस्थापक लगानीकर्ता हुन्। सुनसरी 1 बाट निर्वाचित जसपाका अशोक कुमार राईको पृष्ठभूमि पनि शिक्षा व्यवसाय हो। जसपाकै समानुपातिक सांसद सुशीला श्रेष्ठ पनि विद्यालय सञ्चालक हुन्। अशोक र सुशीला श्रीमान श्रीमती हुन्। यस्ता 19 भन्दा बढी ठेकेदार, 3 दर्जन भन्दा बढी व्यवसायी अहिले सांसद छन्। दर्शकवृन्द, राजनीतिमा निष्ठाको नाता हराएको छ। निष्ठावान नेता कार्यकर्ता राजनीतिबाटै पलायन हुँदै गएका छन्। पैसा पहुँचवाला शक्तिवालाले राजनीति गाँजेपछि राजनीतिबाट देशको आमूल परिवर्तन गर्ने सपना देखेकाहरू निराश बनेका छन्। उनीहरूलाई हिजोसँगै लडेका नेताले वास्तै गर्दैनन्, चिन्दैनन् पनि। चुनावमा भएका विकृतिले नीतिगत भ्रष्टाचार मौलाएको छ। सरकारवाला नै आफू अनुकूलको नियम कानुन बनाउन हाबी देखिएका छन्। व्यवसायी, उद्योगी, ठेकेदार, बिचौलिया कानुन बनाउने ठाउँमा पुग्नु भनेको देशका लागि विडम्बना नै हो। राजनीतिलाई सजिलो माध्यमबाट कम लगानीमा अर्थ उपार्जन गर्ने व्यवसायको रूपमा लिन गरिएको छ। सबै तह तबकाको प्रतिनिधिमूलक हुनुमा राम्रो हो, तर उनीहरूलाई विषय विज्ञका रूपमा समेट्न सकिन्छ। तर यस्ता उद्योगी, व्यापारी, ठेकेदार राजनीतिमा किन आउँछन्? विषय विज्ञ हुन होइन। विडम्बना राजनीतिलाई कम लगानीमा सजिलो माध्यममा धेरै आम्दानी गर्ने व्यवसायका रूपमा लिन उनीहरू राजनीतिमा आएका हुन्। यो दुर्भाग्य हो। दलाल बिचौलियाहरूलाई ल्याएर जनताको अपमान गरिरहेको छन् दलहरूले। थप प्रसङ्गसित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, नेपाल जस्तो देशमा ठुला घराना र व्यावसायिक संसदमा पुग्दा समाजलाई दिने भन्दा संसद मार्फत लिने काम धेरै हुने गरेका छन्। केही दृष्टान्त हेरौँ। 2073 सालमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधनका लागि विधेयक संसदमा पुगेको थियो। यो विधेयकबारे नीतिगत निर्णय गर्ने अर्थ समितिमा त्यसबेला एमालेका तर्फबाट सांसद रहेका सिभिल बैंकका अध्यक्ष इच्छाराज तामाङ, प्राइम कमर्सियल बैंकका अध्यक्ष उमेश श्रेष्ठ, माछापुच्छ्रे बैंकका अध्यक्ष धीरेन्द्र प्रसाद महतो र जनता बैंकका अध्यक्ष उदय नेपाली श्रेष्ठ थिए। तामाङ अर्थ समिति अन्तर्गतको बाफिया अध्ययन उपसमितिका सदस्य पनि थिए। उनीहरू वित्तीय संस्थागतको आबद्धता नत्यागेरै समितिमा बस्ने र आफ्नो व्यावसायिक स्वार्थलाई सहज बनाउने गरी कानुन संशोधन गर्न दत्तचित्त भएर लागे। त्यति बेला निकै विवादित बनेको यो विधेयक कैयौँ प्रावधान अझै सचिएका छैनन्। 2070 देखि 2074 को बीचको कालखण्डमा संसदको अर्थ समितिमा लघुवित्त सञ्चालक रहेका गोपाल दहित, मेगा बैंकका सञ्चालक दुमन थापा, सनराइज बैंकका संस्थापक शेयरधनी विमल केडिया र वाणिज्य बैंकहरूमा लगानी रहेका उदय शमशेर राणा सदस्य थिए। उनीहरूले समितिबाट वित्तीय संस्थाका सञ्चालक र अध्यक्षको कार्यकालको सीमा तोक्ने व्यवस्था हटाएर अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकको नीतिमै हस्तक्षेप गरेका थिए। 2070 र 74 सालमा कांग्रेसबाट 2 कार्यकाल समानुपातिक सूचीमा सांसद बनेका व्यवसायी उमेश श्रेष्ठ हुन्। 2074 सालमा सांसद बनेपछि श्रेष्ठ प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति सदस्य बने। त्यसबेला नै श्रेष्ठ चर्चित शिक्षा व्यवसायी, अस्पताल सञ्चालक र बैंकका लगानीकर्ता थिए। 2075 सालमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि समितिमा छलफल हुँदा श्रेष्ठले आफ्नो व्यापारिक स्वार्थ अनुसार नीति बनाउन भर मकदुर कोसिस गरेको बारेमा त्यति बेलाका मिडियामा सार्वजनिक भएको थियो। कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि स्वार्थको द्वन्द्वलाई मतलबी नगरी उनलाई 2078 साउनमा स्वास्थ्य राज्यमन्त्री नियुक्ति गरियो। 2.5 महिना स्वास्थ्य मन्त्रालयमा राज्यमन्त्री रहँदा 100 शय्याको अस्पताल नभएका नर्सिङ कलेजलाई भर्ना दिने नीति बनाउन खोजेका थिए। चिकित्सा शिक्षा ऐनले नर्सिङ पढाउन आफ्नै 100
शैय्याको अस्पताल हुनै पर्ने, नर्सिङमा PCL र स्नातक तह एकै शिक्षण संस्थामा अध्यापन गराउन नमिल्ने व्यवस्था छ। आयोगको पदेन सह-अध्यक्ष रहने राज्य मन्त्री श्रेष्ठले त्यसबेला यी दुवै व्यवस्था हटाउन चिकित्सा शिक्षा आयोगलाई दबाब दिएका थिए। भागवण्डामा स्वास्थ्य मन्त्रालय माधव नेपालको पार्टीलाई परेपछि श्रेष्ठलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको राज्य मन्त्रीमा ल्याएर सर्वत्र हस्तक्षेपको बाटो खोलिदिएका थिए। देउवाले यस्ता दृष्टान्तलाई मात्र थोरै पनि स्मरण गर्ने हो भने सीधा स्वार्थ बाजिने समितिमा त्यस्ता सांसदहरू बस्नै मिल्दैन। उहाँको के अरे प्रो मार्केट फ्रेन्डली नीति विगतमा पनि थियो र कसैले गएर अनुरोध गरिसिदिएपछि नै भन्न नसक्ने प्रवृत्ति भन्छन् नि, यो सबै कारणले पनि हुनसक्छ होला। तर अहिलेको आर्थिक अवस्थाको मूल्याङ्कन समीक्षा गर्ने हो भनेदेखि यही उदारता चाहिँ लामो समयसम्म कायम राख्न सक्ने परिस्थिति नहुन सक्छ कि भन्ने मलाई किन लाग्छ भने सबैले है सरकारबाट र स्थानीय निकायबाट सहुलियत पाउनु पर्यो, हामीले दिनु पर्यो भन्ने कुरै आउँदैन। पाउनु पर्यो। मैले के पाएँ है? अब यसमा सबभन्दा बढ्ता कुरो त के आयो भने टप ऱ्याङ्किङमा भएका अथवा इन्फ्लुएन्स दिन सक्ने महानुभावहरूले औषधि उपचारको लागि लिएको खर्च केही दिन अगाडि यो छापाको मिडियामा आएको थियो कि। लोकतान्त्रिक अभ्यासमा अभ्यस्त मुलुकहरूमा सार्वजनिक ओहदामा पुगिसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बारे सो घोषणा गर्ने र स्वार्थको द्वन्द्व हुने आफ्ना पुराना सबै आबद्धता त्याग्ने अभ्यास हुन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल च्याप्टरले बास्कोटालाई लेखा समिति सदस्य बनाउने निर्णयमाथि औपचारिक रूपमा आपत्ति जनाएको थियो। बास्कोटाको लेखा समितिमा नियुक्त प्रकरणले अनुसन्धानमा उनको पदीय प्रभाव पर्ने ट्रान्सपरेन्सीको ठहर थियो। यसले व्यापारिक स्वार्थ मात्र नभएर अरू कयौं स्वार्थका लागि पनि संसद चङ्गुलमा पर्दै गएको देखाउँछ। कतिपयले संसदीय समितिहरू गठन गर्नुअघि नै संसद नियमावली, प्रतिनिधि सभा नियमावली र राष्ट्रिय सभा नियमावली संशोधन गरेर स्वार्थ बाजिने सांसदलाई नीति निर्माणमा संलग्न गराउन नहुने, उनीहरू स्वयंले स्वार्थको द्वन्द्वलाई सो घोषणा गर्नुपर्ने व्यवस्था हुनुपर्ने बताउँदै आएका छन्। संविधान कानूनले वर्जित नगरेको अवस्थामा कुनै नागरिकलाई उम्मेद्वार बन्न रोक लगाउन नमिल्ने भएकाले स्वार्थको द्वन्द्व हुने आंकलन गरेर निर्वाचनमा बन्देज गर्न नमिल्ने, तर निर्वाचित भएर आइसकेपछि त्यसलाई व्यवस्थापन गरिनुपर्ने उनीहरूको तर्क छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावलीमा केही आधारभूत व्यवस्था भए पनि ती व्यवस्था आफैमा अहिले देखा परेको कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई व्यवस्थापन गर्न सक्षम नरहेको अवस्था रहेको छ। स्वार्थको द्वन्द्वलाई व्यवस्थापन गर्न तत्काल दुवै सदनका नियमावली संशोधन गर्नुपर्ने र अहिले नै त्यो गर्न पनि सकिने अवस्था छैन। 2077 जेठ 30 मा एमालेका सांसद गोकुल बास्कोटा सार्वजनिक लेखा समितिको सदस्य बनेका थिए। बास्कोटा सञ्चार तथा सूचना प्रविधि मन्त्री हुँदा सेक्युरिटी प्रेस खरिद प्रकरणमा 70 करोड रुपैयाँ घुस लिएको अडियो टेप प्रकरणमा मुछिए। समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भ्रष्टाचार मुद्दाको फाइल सिफारिस गरे पनि त्यसको 1 महिनापछि बास्कोटा पुनः समितिको सदस्य भए। यसखाली स्वार्थको द्वन्द्व संसदमा निरन्तर भइरहने गरेको विगतका दृष्टान्तले अहिलेको संसदलाई झन पङ्गु बनाउने खतरा टड्कारो छ। प्रति हामी कहाँ कस्तो भन्दा आफूले भने जस्तो नभएपछि एउटा आरोप लगाएर उम्किने प्रवृत्ति छ हैन। त्यसलाई कहीँ पुष्टि गर्नु पनि पर्दैन। आरोप लगाइदिए भो पुष्टि गर्नु पर्दैन। किनकि मैले भने जस्तो भएन, मैले एउटा आरोप लगाइदिन्छु, त्यसपछि फेरि पछाडि पुष्टि नगरिकन आफूलाई अनुकूल हुँदा फेरि त्यही कुरालाई स्वीकार गर्ने प्रवृत्ति छ। एउटा त यो प्रवृत्ति गलत हो भन्ने ठान्छु मैले हैन। जस्तो अनुकूल नहुँदाखेरि आफूलाई प्रतिकूल हुँदाखेरि अनि त्यसलाई आरोप लगाउने प्रवृत्ति सुधार्नुपर्छ। त्यो हामी जोसुकैसँग होस्, जुनसुकै नेतासँग होस्, यो कुराले पनि के भइरहेछ भन्दा जनतामा राजनीतिलाई हेर्ने एउटा खालको नकारात्मक दृष्टिकोण पैदा भइरहेछ भन्ने ठान्छु म। यो गलत कुरा हो। यो शीर्ष नेताहरूमा बढी छ र उहाँहरूले यसलाई बदल्नुपर्छ भन्ने हो मेरो। पोलिटिकल पावरलाई मजबुत गर्नका लागि अरू सामाजिक पक्षहरूलाई ध्यान दिने कुरा चाहिँ अबको छलफलको विषय हो, यति बेलाको छलफलको विषय हो भन्ने म ठान्छु। किन भन्दा राजनीति भन्ने कुरा चाहिँ राजनीतिक दलहरूमा कसको सहभागिता छ भन्ने कुराले पनि कस्तो राजनीति भन्ने कुरालाई व्याख्या गर्छ। अहिलेको सरकारको अनुहार र स्वार्थको द्वन्द्वलाई एकपटक हेर्दा स्थिति झन डरलाग्दो छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको मन्त्रीमण्डलमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने स्वयं आफै नागरिकता र राहदानी विवादमा मुछिएका छन्। लामिछानेको नेतृत्वमा केही महिना अघि मात्रै खोलिएको राष्ट्रिय स्वतन्त्र पार्टीले चमत्कारिक रूपमा 20 सिट जितेको छ।
यसपटकै संसदमा ठेकेदारदेखि क्रसर व्यवसायी र बैंकरदेखि म्यान पावर सञ्चालकसम्मको झण्डै 3 दर्जन व्यक्तिहरू संसदमा छिरेका छन्। देश ठेकेदार र व्यापारीको पहुँच र स्वार्थ हेर्दा देश र जनपक्षीय भन्दा व्यवसायको स्वार्थ अनुकूल नीति नियम बन्ने खतरा विगतका विभिन्न दृष्टान्तले पुष्टि गर्दै आएको छ। स्वार्थको द्वन्द्वले सिंहदरबारदेखि संसदसम्म सबैतिर दारा र नङ्ग्रा गाडेको अवस्थामा चुनाव अघि जनतासामु गरिएका प्रतिबद्धता अनुरूपको उपलब्धि हासिल गर्न भने निकै चुनौतीपूर्ण बन्ने देखिन्छ। प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीबाट निर्वाचित भएर आएका अनुहार हेर्दा स्वार्थको द्वन्द्व डरलाग्दो देखिएको हो। डरलाग्दो यसकारण कि विधि निर्माण गर्ने थलोमा अनेक स्वार्थ जोडिएका अनुहारहरूको बोलबाला देखिएको छ। यस्तो संसदको दृश्य र गठबन्धन सरकार बनाउन 7 वटा भन्दा बढी दलै पछि र दलका नेतै पछिका अनेका स्वार्थका बीचमा सुशासनको प्रत्याभूति कसरी होला भने गम्भीर प्रश्न खडा भएको छ। हाम्रो यहाँ समस्या के छ तपाईँको, त्यहाँ पनि राजनीतिक हुन्छ, फेरि आफ्नो मान्छेलाई नियुक्ति दिलाउने, गलत मान्छेलाई लिएर आउने, त्यसले गर्दा के हुन्छ अहिलेको थिङ्क ट्याङ्क नहुनु र त्यो थिङ्क ट्याङ्क हुनु पनि एउटै जस्तो लाग्छ मलाई। र अहिले पनि के छ तपाईँको यो व्यक्तिहरूले आफ्नो आफ्नो लेभलमा आफ्नो जेबको पैसा खर्च गरेर पनि थिङ्क ट्याङ्कहरू बनाएका छन् होइन। र किन हामीहरू पनि इन्भल्भ छ कि थिङ्क ट्याङ्कहरू पनि छन्, तिनले गभर्मेन्ट यो देखिरहेका कुराहरू भइरहेका कुराहरू गभर्मेन्टलाई रिकमेन्डेसन गर्ने चलन छ। किनकि हामीहरू जुन उ गर्छौँ त्यो संसद भयो, गभर्मेन्टका मन्त्रालयहरू भयो, उसमा जान्छ। अब त्यो कार्यान्वयन कति हुन्छ हुन त्यो आफ्नो ठाउँमा कुरा छ त्यो। त्यसले गर्दा तपाईँले जुन भन्नुभयो नि गभर्मेन्ट जरुरी छ, तर यदि राम्रो फेयर मान्छेहरू ल्याइदिएन, आफ्नो स्वार्थ मान्छे ल्याइदिएन भने त्यो हुनु र नहुनु केही पनि फरक पर्दैन। फेरि कतै स्वार्थको द्वन्द्व टक्राउँदै जाँदा नवोदित गणतन्त्र, संघीयता र समानुपातिक प्रतिनिधित्व जस्ता व्यवस्थाका प्रति पनि जनतामा झनै आक्रोश बढेर शासकीयदेखि व्यवस्थापकीय सङ्कटको चुनौती बढ्ने त होइन भन्ने प्रश्न उठेको छ। यस्ता कुरालाई आफ्नो तेस्रो इनिङमा सुशासनलाई प्राथमिकता दिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र यो गठबन्धन बनाउन मुख्य भूमिका खेलेका र संसदको सङ्ख्याका हिसाबले पनि मुख्य दलको नेताका रूपमा रहेको केपी शर्मा ओलीले होसियारी अपनाउन आवश्यक छ। केही सुधारको संकेत दिन सके मात्र नो नट अगेन भन्ने आक्रोश मथ्रिनेछ। अन्यथा पुराना नेता मात्र होइन, नयाँ भनिएको नेता र पार्टीदेखि रैथानेहरू सबैलाई एक झट्का बढार्ने दिन टाढा हुने छैन। आशा गरौँ त्यस्तो दुर्भाग्यको दिन नआओस्। दर्शकवृन्द, बढ्दो निर्वाचन खर्चका कारण उद्योगी व्यवसायी र ठेकेदार समीपमै राख्नुपर्ने बाध्यतामा पार्टी र तिनका शीर्ष नेतृत्व रहेका छन्, जसले इमान्दार नेताहरूको संसदीय मोर्चाबाट बाध्यात्मक बहिर्गमनको अवस्था सिर्जना गरेको छ भने पैसावालाको आगमनले सहज बनाइदिएको छ। दलका शीर्ष नेताहरू आफूलाई मात्र होइन पार्टीलाई समेत चुनावमा सहयोग गर्न सक्नेलाई टिकट दिन प्राथमिकतामा राखेका थिए। पछिल्लो ट्रेन्ड हेर्दा टिकट कस्ता मान्छेलाई दिने भन्दा पनि जसले आफ्नो खर्च आफैले गर्न सक्छ र दललाई पनि सहयोग गर्न सक्छ त्यसका लागि पैसावाला चाहियो। राजनीति वा शासन सत्ताबाट व्यापारी टाढा कहिले नभए पनि पछिल्लो दिनहरूमा प्रत्यक्ष देखिन थालेका छन्। समानुपातिक प्रणालीले फराकिलो क्षेत्र समेट्न थालेपछि पार्टी र व्यापारी दुवैको स्वार्थ मिलेको हो। राजनीतिको ठेकेदारीकरण रोक्न सर्वप्रथम त यो विकृति मुहान थुन्न सक्नुपर्छ। यिनीहरूको दिमागमा व्यक्तिगत व्यावसायिक स्वार्थभन्दा अरू हुँदैन। यस्तो पृष्ठभूमिका जनप्रतिनिधिले देश र जनताको भलाइ सर्वोपरि ठाने कमी हुन्छन्। यस्तो महँगो निर्वाचनले समग्र राजनीतिको नै मूल्य विघटन गराइदिएको छ। आस्था, लक्ष्य र विचारको पछि उपहारको विषय बन्दै गएको छ। देशको राजनीति यस्तै परिदृश्यबाट गुर्जिँदै जाने हो भने देश थप पछौटेपनको शिकार हुनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ न्युज सँगै रहनुहोला। नमस्ते।